हाम्रो बाबुबाजेले आर्य देशमा बस्नु भएको छ तपाईँ हो तपाईँको बाबुबाजेको केही पनि योगदान छैन यो देशमा बुझ्नुभयो हाम्रै बाबुबाजेको छ राजा भन्नुहुन्छ नि राजा हाम्रा नातेदार पर्छन् बुझ्नुभयो बुझ्नुभयो कि नै तपाईँ सुरु गुलाम गर्न लागेको ज्यादा कुरा नगर्नु सागरजी तपाईँ जातिवादीमा नजानुहोस् र तपाईँ जुन बाटोको त्यही बाटो अँगाल्नुहोस् म तपाईँलाई आग्रह गर्छु तपाईँ भिजन छ मिसन छ आफ्नो भिजनमा हिँड्नुहोस् तपाईँ कुनै पनि व्यक्तिवादी छन् तपाईँको व्यक्तिवादी कहाँ छ आजसम्म तपाईँको हामीले विरुद्ध केही बोलेको छ केही बोलेको छ एउटा मात्र भन्नुहोस् न तपाईँको विरुद्ध केही बोलेको छ के बोलेको थियो के बोलेको थियो ज्ञानेन्द्रको दाईको औकात के छ मेरो दाईको एक किलो यात्रा गुम्बाको भयो तपाईँको सम्पत्तिको औकात छैन ठुलो औकातमा आउनुहोस् कपुरी खा औकातमा आउनुहोस् है ज्यादा बोल्न होइन औकातमा छ र औकात भन्दा बढी उठ्ने होइन ठगुरीसँग पङ्गा लिनु भनेको कस्तो हुन्छ थाहा छ दम हुनुपर्छ दम तिमीहरू जस्तो घटियालाई त यो भाषा धेरै घटिल्लो होइन आफ्नो औकातमा बस सागर औकातमा बस मैले अहिले भन्दैछु औकातमा बस तिमी चुप लगाएर बस आफ्नो काम गर तिमीलाई तिमीलाई हामीले केही पनि भनेको छैनौ तिमीलाई कुनै दिन हामीले विरोध गरेका छौ तिमीलाई सुन न तिमीलाई कुनै दिन विरोध गरेका छौ तिमीलाई विरोध गरेका छौ कुनै दिन व्यक्तिगत रूपमा तपाईँ तिमीलाई कुनै दिन विरोध गरेका छौ होइन प्रचण्डकी छोरीले तिम्रो विरोध गरेको बुझ्यौ तिमीले होइन विरोध गरेका छौ तिमी सँगै हिँडेर सँगै गएर मबाट भाषणसम्म सिक्यौ यार तिमीले यार औकातमा आऊ न यार के सोध्छौ ल डिबेट गर्छौ नेपालको कहाँ डिबेट गर्छौ कुन तपाईँको पोलिसीमा तिम्रो शिक्षा नीतिमा डिबेट गर्छौ कुन किताब पढेर मान्छे विद्वान हुन्छ के पढेर विद्वान हुन्छ त बुझ्यौ विद्वान छ गौतम बुद्धले कति पढाएको थियो गिर्जाले कति पढाएको थियो ठुलो कुरा गर्छौ होइन हेर सागर मैले अहिले कुरा गर्छु हेर सागर तिमी आफ्नो बाटो बस तिम्रो हिम अगाडि बढाऊ सक्छौ अगाडि जाऊ सक्दैनौ घर जाऊ तर कुनै पनि मान्छेको व्यक्तिगत रूपमा तिमीले मलाई दुःख लाग्दा कहाँ लगाएर थाहा छ साईको बाउको औकात के छ अरे हुन्छौ सिधा तुम्ला जान्छौ सुर्खेत हिँड्छौ होइन अनि के सोध्दै देखाएको छौ के कुरा गर्छौ जुम्लाको साला एउटा गार्डन बराबर तिम्रो बाबुको पुर्ख्यौ सम्पत्ति छैन ए बाबु ए बाबु यस्तो धमास नदेऊ बाबु नभन भाइ बाबु नभन तिमी जस्ता घटियाले भयो भन्ने होइन होइन म त तिमीलाई भेट्दैछु सुरेन्द्रको अफिसमा बालकृष्णको जहाँसुकै आऊ न तिमीलाई म भेट्नलाई कुरो भएन आफ्नो औकातमा बस सागर औकातमा बस औकात भन्दा बढी कुरा नगर हेर होइन औकातमा पोखिन्छ होइन होइन पोखिन्छ औकातमा बसेर कुरा गर समस्यावादी कुरा नगर व्यक्तिवादी कुरा गरेर काम कसैले केही पनि हुँदैन बुझ्यो मैले बनाएको देश मैले ऊ गरेको देश राम्रो काम गर जेलाछौ तिमी यो देश कसले बनाएको धेरै ज्यादा भएको बुझ्यो धेरै ज्यादा भएको तिमीले के गर्छौ तिमीलाई मार्नुपर्छ र तिमी जस्ता घटियालाई के तिमीले धम्की दिने खोज्छौ घटिया मान्छे रहेछ यार औकातै नभएको यार लेभलै नआएको क्या यो होइन शिक्षक हौ भन्छ है टिचर हौ भन्छ यस्तो घटिया कुरा गर्छ यार है तिमी जिन्दगीभरि तिम्रो यसो गर न होइन तिमीले आफ्नो सिद्धान्तमा कुरा गर तिम्रो सिद्धान्तमा कुरा गर पोलिसीमा कुरा गर ज्ञानेन्द्र खराब छ भन् त व्यक्तिवादी रूपमा घरैसी रूपमा किन गएको घराइसी रूपमा गएको होइन कसले के छेड्छ के गर्छ ल भन ज्ञानेन्द्र खराब छ ज्ञानेन्द्रको हात खराब खराब छ भने त्यो भन्ने पाउनु तिम्रो अधिकार छ क्या किनभने म सार्वजनिक व्यक्ति भने तर मेरो घरको परिवार मेरो दाई मेरो बाउ दुनियाँ कुरा गर्नलाई तिमीलाई मैले भने तिमी त्यही भएर त्यो साथी भएर हिँडेको थियौ पहिला होइन म पनि तिम्रो घर गएको छु त गएको छैन अनि मैले त्यही कुरा बाहिर बजारमा हिँड्न बोल्दै हिँड्नु अनि मैले कहाँ त्यो कुरा गरेको छु अनि बोलेको छौ त त्यो मनन मानव कहाँ हिँड्थे को खान्थे के किन एक वर्षमा म के खान्थे थाहा थिएन एक वर्षमा के गर्थ्यो थाहा थियो कि थिएन सुरेन्द्र भण्डारले सोध न के गर्थ्यो भनेर होइन को के गर्थ्यो के गर्थ्यो होइन समाजमा उठेको प्रश्न अनि मैले के गर्थ्यो समाजमा उठेको प्रश्नमा जनन्द्र साईले
होइन के गर्छ के गर्दैन, तिमीले मसँग हिँडेर भाषण गर्न सिक्यौ, यी यस्ता वैयर कुरा तिमी स्कुल पढ्दाखेरि हामी पढ्न ठुलो कुरा होइन यार, स्कुल कलेज भत्काइदिउँ न, त्यस्तो हो भने पढाइ नै होइन केही होइन, पढाइ गर्ने के मेरो बुझाइ के हो भनेपछि के गरेछ हो, पढाइ के गरेछ हो, के गरेको छैन, किताब पढेरै संसार बदल्ने भए बिना चौधरीले के गरेछ, डबल पिएचडी गरेछ, ए बाबा हो को बिना चौधरीले के गरेको छ भन्ने विषय मलाई त्यो विषय मेरो सरकारको विषय भएन, किन किन भयो त्यसको लागि कसले के गर्दैछ भनेर मैले त्यही कुरा गर्ने होइन, एउटा कुरा सागर हेर, आजका दिनसम्म तिमीहरूको कुनै पनि एक दिन पनि कुनै पनि ठाउँमा भन सागरलाई ज्ञानेन्द्र शैले सागर खराब हो भनेको एक दिन काम गरेर देखाऊ, कुनै व्यक्तिसँग पनि देखाऊ, होइन होइन हाम्रै अभियन्ताभित्रका मान्छेले पनि देखाऊ, अहिले मैले पनि कहाँ खराब भनेको छु त ज्ञान, कसरी हिँड्छन् भन्ने कुरो त हेर्दाखेरि थाहा भइहाल्छ नि मान्छेले भनेर उनको के औकात छ भनेर तिम्रो बाउको औकात के छ मलाई के सरकार सरकार नभए तिमीले त्यो तिम्रो मुखबाट किरा परेको छ किन बोल्दा, त्यो त किरा त ककसको मुखमा पर्दा होइन, अब ककलले के राम्रोसँग बोल हेर सागर, मैले अहिले पनि तिमीलाई राम्रोसँग कुरा गर्दैछु होइन, राम्रोसँग बोल, राम्रोसँग पोलिसीमा कुरा गर, भिजनमा कुरा गर, तर पारिवारिक रूपमा पृष्ठभूमिमा नजाउ, पारिवारिक पृष्ठभूमिमा जाने भने हामी सडक छापको सन्तान होइन, बुझ्यौ तिमीलाई तपाईँ भन्न पनि लागेको छैन किन तिम्रो त मैले अहिले इन्टरभ्यू हेरेँ, तिमीलाई किन तिमी भन्नु पर्छ तपाईँ भन्नु पर्छ यति धेरै होइन होइन, यस्तो क्या घटियाहरूलाई घटिया व्यवहार गर्ने एउटा चलन हुन्छ क्या, होइन हो ठिक छ, तिमी मान हो तिमीलाई पूजा गर्छन् नि त मान्छेले भइहाल्छ, त्यस्तो घटिया कुरा गर्छ, तिमी मान हो भइगयो त, तिमी मान हो त तिमीलाई पूजा गर्छन् त मान्छेले भइगयो त, त्यतिकै इगो प्रब्लम आ रहेछ क्या, यो रक्सी गएर दाङमा त्यतिखेर मैले सवार लगाएर हालिदिन्थे, त्यही त त्यही त झार खाएर हिँड्छौ रात दिन यार, त्यो कुरा हामीले बाहिर भन्नुपर्छ, ए होला होला भाइ होइन, तिमीसँग होला म के खान्छु के खान्छु कुरा गर्छौ, म मेरो पैसाले कमाएर खान्छु, पैसाले खान्छु, म मेरो पैसाले खान्छु, अनि कन्ट्राक्ट लु तिमी साधु सन्दर्भ जस्तो कुरा गर्दैछौ त, मलाई देखाउन खाएन रसी खाएको एक चुरोट खाएर देखाउन, ए चुरोट र रसी खानु एउटा चुरोट खाए रसी खाए गाडी खाएर सुन्न सागर हेर, मैले एउटा कुरो भने तपाईँ आफ्नो हिसाबले कसरी जाने के गर्ने पोलिसी देऊ ज्ञानेन्द्र खराब भन मलाई त्यसमा चित्त दुखे होइन, बुझ्यौ किनभने एउटा सार्वजनिक व्यक्ति भएपछि मान्छेले के डिसाइड गर्छन् यसमा ठुलो कुरै होइन, तर तिमीले जुन पारिवारिक कुरा गर्यौ नि मलाई त्यहाँनिर रिस उठ्यो, ए तिम्रो पारिवारिक कुरा भयो, तिम्रो कुरा भयो भनेदेखि तिमीलाई रिस उठ्छ, तिमीले अरूको जे जे भने पनि, तिमीले अरूको जे जे भने पनि अरूले ताली पिट दिनुपर्ने, अरूले चुप लागेर बसिदिनुपर्ने, तिम्रो समर्थन गर्यो भनेदेखि होइन मैले तिमीलाई आफ्नो पारिवारिक कुरामा नजाऊ, मैले कहाँ पारिवारिक कुरा गरेको छु, मैले जे जे भनेपछि ताली पड्काइदिनु पर्ने भन्ने म मान्यताको मान्छे नै भयो, मैले कहाँ पारिवारिक कुरा गरेको छु, के पारिवारिक कुरा गरेको छु त, होइन आज यो हैसियतमा पुगेँ भनेर कसैले प्रश्न सोध्दै गर्दाखेरि के थियो भन्ने कुरा त अब समाजले निर्णय गर्छ नि, त्यसको खण्डन गर न तिमी, खण्डन गर न, ए भाइ तिमीले भनेको तिमी जस्तो घटिया मान्छे होइन नि त यार, म होइन तिमीले कसलाई घटिया भन्न खोजेको, के भन्न खोजेको, प्रब्लम भएको के भन्न खोजेको भाइ, किन तिम्रो किन किन इम्प्रुभ गर्नु पर्ने, मैले तिम्रो किन घटिया भन्नु परेको छ, एउटा मानवता छ, तिमीले के शब्द बोल्दैछौ, तिमी तिमी मैले केही पनि फरक देखिन, तिमी को तिमी के सोध्दैछौ, के घटिया भनेको, एउटा एउटा कुरा सुन यहाँ सुन हेर न सुन मेरो कुरा सुन, तिमीले कसलाई घटिया भनेको, तिमीले कसलाई घटिया भनेको, पहिला भन न, घटिया भनेको के हो, घटिया होइन घटिया भनेको के हो, रवि लामिछानेहरूले के भने, के भनेको छु, रवि लामिछानेको अगाडि रवि लामिछानेलाई मैले के भनेको, के भनेको छु, रवि लामिछाने रवि लामिछाने किन, रवि लामिछानेको रवि लामिछाने
कस्तो कस्तो खालको कुरो गरेको यो व्यक्तिको मूर्खले विरोध गर्छ तिम्रो औकात छ प्रचण्डको विरोध गर्ने औकात औकातको कुरा गर न भाइ कसलाई भन्नु रवि लामी छानेको अगाडि तिमीले अघि च्यालेन्ज गरेका छौ यो औकात छ ए मैले के च्यालेन्ज गरेको छु रवि लामी छानेलाई के च्यालेन्ज गरेको छु भाइ उप तिमी भिडमा हिँड उब तिमी भिडियो प्रधानमन्त्री हो प्रधानमन्त्री होइन शब्द चयन गरेर बोल है शब्द चयन गरेर बोल अलिक गतिलो शब्द भयो क्या यो यो घटिया यति घटिया मान्छे रहेछौ कि तिमी यति मालीको किरा रहेछौ कि होइन अब विरोध हेर तिमीलाई मैले एउटा कुरो के भनेको छ भने सिद्धान्तमा कुरा गर भिजनमा कुरा गर ए सिद्धान्तमा कुरा गर्नको लागि त पढे लेखेको मान्छे विचार हुन्छ पढ्दै पढ्नु हुँदैन विचार कति पढेको छ सिएको एउटा फाइनलको स्टुडेन्ट भएर पुऱ्याएर देखा न भाइ सिएको फाइनलको स्टुडेन्ट होइन तिम्रो तिमी होइन दम छ दम छ धेरै ठुलो दम धेरै ठुलो दम छ तिमी जस्तो यसरी मान्छेलाई फोन गरेर भाइ बोल्छु बोल्छु तिमी महान हो तिमी महान हो तिम्रो तिमी महान गौतम ठिक छ गौतम बुद्ध कुरै गर्नु छैन फोन किन गरेको भाइ अब अब सार सर होइन हाम्रो हाम्रो बारेमा तपाईँको बारेमा हामीले आज पनि बोलिरहेको छैनौँ होइन नबोल्ने भन्ने विषयमा व्यक्तिगत स्वतन्त्रतामाथि खलल पुर्याउने कुरा गर्न पाउनुहुन्न म बोल्छु व्यक्तिगत स्वतन्त्रता कुरा गरी नेपालको संविधानको सेक्सन नम्बर कति होला किन मैले भन्नु सेक्सन नम्बर किन भन्नु पर्यो तिमीले जवाफ दिनु पर्ने व्यक्तिगत स्वतन्त्रता नेपालको संविधानको कतिमा भन्छ तिमीलाई मैले को र जवाफ दिनु पर्ने धारा 15 हो कि 17 हो कि केमा हो कि किन जवाफ दिनु पर्यो मेरो विषयमा मेरो विषयसँगको कुरोमा पो मैले जवाफ दिनु कानुनको कुरामा सबै गरे मान्छे जवाफ देऊ न जवाफ देऊ ए भाइ म सर्वज्ञानी तिमी जस्तो सर्वज्ञानी होइन के त्यो कुरा बुझ मैले कसको विरोध गर्ने के बोल्ने भन्ने विषय तिमीहरूले गर्ने होइन लु त्यो कुरा छोडिदेऊ भाइ मेरो विषय होइन मेरो होइन के मानवताको स्वतन्त्रता अन्नभित्रको पत्रकारलाई चौथामा किन भनेको भाइ तिमी भन न टिभी किन बनाएनौ तिमीले सहरमा त किन चढेनौ तिमीले तेन्जिङले कसले सङ्गत गर्नु भनेको छ त भाइ तर मैले के बोल्ने के नबोल्ने भन्ने कुराको निर्गम तिमीहरूले गर्ने होइन क्या विरोधी हुन्छ मान्छे मान्छे विरोधी हुन्छ हुँदैन सुरेन्द्र भण्डारी हाम्रो विरुद्धमा छैनन् होइन निर्गम गर्ने होइन के मैले के बोल्ने के नबोल्ने भन्ने विषयमा तिमीहरूले निर्गम गर्ने म के बोल्ने र के नबोल्ने भन्ने विषयमा गरिराखेका छौँ आफ्नो हिसाबले आफ्नो सम्बन्ध स्थापित गरिराखेका छौँ खै उनीहरूले गरेर ज्ञानेन्द्र अराजक छ भने सबै छ भने तर व्यक्तिवादीमा गएन नि अब आइ अब यो र अमृत खरेल ठ्याक्कै एउटै क्या ठिक छ त म र अमृत खरेल ठिकै हुन्छ तिमी त गौतम बुद्ध हौ त भइगयो त तिमीले आफूले म अमृत खरेलै जस्तो भइगयो त अमृत खरेल र म भन्दा बाहेक भइगयो त भइगयो त म अमृत खरेल भन्दा पनि तिमी महान हौ र त तिम्रो विरोध गर तिम्रो विरोध कसैले गर्ने बित्तिकै तिमी एकदमै माथि माथि कुदिरहेको छ होइन विरोध गर न यार नीति मिलाएर विरोध गर न विरोध गर न विरोध गर ल भन ल म सरकार प्रमुखको विरोध गर्नलाई दिनले होइन कसैले प्रश्न गर्दाखेरि मैले जवाफ दिँदै गर्दाखेरि तिमीहरूको त्यत्रो धेरै टाउको दुख्छ
अनि सत्ता चलाइरहेको छु मैले भनेको विरोध गर्दाखेरि चलाइरहेको छ बुझ्यौ। त्यसो भने तिमी प्रचण्डको कार्यकर्ता हो, यो प्रचण्डको कार्यकर्ता यता आएर काम गरिरहेछ भन्ने कुरो प्रुफ भयो। भइगयो भइगयो, होइन तिमीले भन न के भन्न मन लाग्छ भन। तिमीलाई त बोलेको कानुनै लाग्दैन, त्यति पनि बोल्न भइहाल्छ होइन। तिमीलाई त बोलेको कानुनै लाग्दैन। प्रचण्डको कार्यकर्ता भएर तपाईँलाई यस्तो विरोध भएको? प्रचण्डको कार्यकर्ता त को थियो के थिएन भन्ने कुरो त इतिहासको इतिहास कोट्याएर हेर्यो भने को कसको कार्यकर्ता भन्ने कुरो थाहा हुन्छ होइन। तेरो औकात के छ, तेरो हैसियत के छ, त घटिया होस्। पहिला बोल्न सिक, बोल्न मान्छेले एउटा संस्कारबाट सिक्छ। तिमी बोल्न सिक बाबु, बोल्न सिक। दसौँ हजार विद्यार्थीलाई सिकाएर हिँड्छु, पढाउँछु बाबु। जुन विषय पढाउँछु नि, नेपालमा दुई तिनजना मान्छे मात्रै छन् मैले पढाउने विषय, त्यति कुरा यादै जस्तो अभियन्ता थुप्रै छन्। मुकुन्दै पनि अभियन्ता होइन, शिक्षाविद भइदिए ए भाइ, म शिक्षाविद तिमी यस्तो पढाउने मान्छे यताउति गर्ने मान्छेको बोली नै अलग हुन्छ क्या? होइन, बोली अलग हुन्छ, अलग हुन्छ, व्यवहार अलग हुन्छ। तर तिमी त स्तुति गान गरिदिनु पर्ने अगरबत्तीबाट तिमीले त्यो पढाउने यताउति गर्ने भन्छौ नि, त्यो त दाजुले पनि त्यही भनेको थियो मलाई, कुकुर भनेर तिम्रो दाजुले पनि। तर मैले कसैलाई भनिनँ, तिम्रै दाजुलाई मैले सम्झाएँ, तिम्रो दाजुले पनि मलाई कुकुर भनेको थिएँ। तिम्रो नेचर त हामीले तँलाई बोल्यौँ अरे, ल ठिकै छ, हामी त अब अज्ञानी भयौँ तिम्रो बारेमा, तिमीले धेरै नलेजमान होइन, तिमीले त्यस्तो बोल्ने हो? मैले के बोलेको छु? एकछिन हेर त, त्यो इन्टरभ्यू एकछिन हेर न, के बोलेको छु, के बोलेको छु, के बोलेको छु? तिमीले सारा दुनियाँलाई कसैले केही बोलिदिएर अलिकति हुने बित्तिकै यत्रो धेरै वितण्डा गर्नुपर्छ? दुनियाँको विषयमा तिमी खण्डन गर्दै, दुनियाँको विषयमा तिमीले गाली गर्दै, माओवादीको झोले नै होवादीको झोले हो, प्रचण्डबाट पैसालिन मान्छे हो भन्दै हो रहेछ। सागर मलाई अस्ति इटरीबाट भन्दै थियो क्या, सागर खड्का तपाईँको कुनै जुम्लाको विकट ठाउँबाट आएको मान्छे नै जुम्लाको विकट पहिला बोल्न सिक, अनुशासित हौ, अनि तिमीसँग संस्कारै छैन भाइ, तिमीले अलिकति धेरै कुरा सिक्नुपर्छ। होइन, यो संस्कार छैन, संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन, संस्कार धेरै कुरा सिक्नुपर्छ। होइन, यो संस्कार छैन, संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन, संस्कार धेरै कुरा सिक्नुपर्छ। होइन, यो संस्कार छैन, संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन, संस्कार धेरै कुरा सिक्नुपर्छ। होइन, यो संस्कार छैन, संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन, संस्कार धेरै कुरा सिक्नुपर्छ। होइन, यो संस्कार छैन, संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन, संस्कार धेरै कुरा सिक्नुपर्छ। होइन, यो संस्कार छैन, संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन, संस्कार
होइन यो संस्कार छैन भन्दा संस्कार भइदिएर यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन संस्कार होइन यो संस्कार छैन भन्दा संस्कार भइदिएर यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन संस्कार होइन यो संस्कार छैन भन्दा संस्कार भइदिएर यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन संस्कार होइन यो संस्कार छैन भन्दा संस्कार भइदिएर यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन संस्कार होइन यो संस्कार छैन भन्दा संस्कार भइदिएर यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन संस्कार होइन यो संस्कार छैन भन्दा संस्कार भइदिएर यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन संस्कार होइन प्रचण्डको कार्यकर्तालाई हामीले कहाँबाट धम्की दिन्छौ यार तिमीले कसरी कहाँबाट धम्की कुन हैसियतले भन्दैछौ फलानाको कार्यकर्ता र सिलानोको कार्यकर्ता त्यसो कति बेला भनेको छु कुरा गर्ने प्रचण्डको तिमीले विरोध गर्यौ ए भाइ यस्तो कुरा नगर त यो प्रचण्डको मान्छे हो भनेर पहिला मान्छे चिन्ने नि फेरि यस्तो वाइयर कुरा नगर्ने